Being a student, so in my last class we discussed about basic assumptions of social mobilizations. In this class we are going to talk about social mobilizations is a dynamic process, the how and why it is called social mobilization as a dynamic process. So basically social mobilization is called dynamic process because none of the things is stable, none of the things is in social mobilization process is very fixed. It is always dynamic. Why it is called dynamic? The resource as a organization, the resource as a capacity, the resource as a knowledge of the people are also ever changing. The first thing. The second thing is the things we practiced basically by the community people, the world practice and traditions prove irrelevant over the long period of time. खास गरिकन सोशल मोबिलाइजेसनको प्र्याक्टिस गर्दै जाने क्रममा त्यस्तो वर्ल्ड प्र्याक्टिसहरू जुन इरिलेभेन्ट हुँदै जान्छ अथवा नन प्र्याक्टिकल लान्छ ती त्यस्ता खालका प्र्याक्टिसेसहरू चाहिँ ड्युरिङ द प्रोसेस अफ सोशल मोबिलाइजेसन चाहिँ रिप्लेस हुँदै जान्छ र सोशल मोबिलाइजेसनको प्रोसेसमा ड्युरिङ द प्रोसेस अफ सोशल मोबिलाइजेसन मोस्ट अफ द पिपल दे एक्सपिरियन्स भेरी न्यू थिङ्स. लेट मी क्लियरिफाई फ्रम द वान अफ द एक्जाम्पल. स्याङ्जाको अवजन चौपारी र कृष्ण गण्डकी बिडिसीमा एट द्याट टाइम 80s 90s को दशकमा जति बेला सोशल मोबिलाइजेसनको प्रोग्रामहरू चलिरहेको थियो एट द्याट टाइम द प्राइम अब्जेक्टिभ्स अफ द सोशल मोबिलाइजेसन वाज टु टोइलेट कन्स्ट्रक्सन, वाज टु इरिगेसन रिलेटेड एक्टिभिटिज, वाज टु ड्रिङ्किङ वाटर फेसिलिटी रिलेटेड एक्टिभिटिज. जब त्यो टोइलेट कन्स्ट्रक्सन हुँदै गयो, सर्ट्स अफ मान्छेहरू बाहिर जङ्गलमा टोइलेट गर्थे अथवा बाहिर ओपन फिल्डमा टोइलेट गर्थे. जब त्यो प्र्याक्टिसहरू उनले चाहिँ प्र्याक्टिस गर्दै गए, सम सर्ट्स अफ habit being constructed in the society. त्यो habit construction हुँदै जाँदा न्यू एक्सपिरियन्स तिनीहरूले फिल गर्छ र त्यो एक्सपिरियन्स फिल गरेको कुरा चाहिँ एज अ लर्निङ दे डु एज अ लर्निङ न्यू लर्निङ एन्ड दोज लर्निङ्स आर चेन्ज इन द बेसिकल्ली द थट प्रोसेस. उनीहरूको एटिट्युड्समा, उनीहरूको पर्सेप्सनमा, उनीहरूको नलेजमा चाहिँ चेन्जेस हुँदै जान्छ. फर्स्ट अफ अल लर्निङ हुन्छ न्यू एक्सपिरियन्स गर्दै जाँदा and then they change their thought process and the change their in the attitude process, and those attitudes, those knowledge, those perceptions are getting institutionalized. So त्यो चाहिँ संस्थागत हुँदै जान्छ and the adoptions of new practice and traditions are ongoing and ongoing. मैले चाहिँ कुनै नयाँ चिजहरू जस्तो कि सुरुमा चाहिँ नयाँ टोइलेटहरू नयाँ कन्स्ट्रक्सनहरू बन्दै गयो, मान्छेले त्यो बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गए र त्यो चिज प्र्याक्टिस हुँदै जाँदै क्रममा त्यो एडप्ट उनीहरूको हेबिटमा, उनीहरूको चाहिँ ट्रेडिसनमा, उनीहरूको बिहेभियरमा, उनीहरूको प्र्याक्टिसमा चाहिँ त्यो चेन्ज भयो र नयाँ एडप्सन्स भयो. यसको अर्थ के हो त भन्दाखेरि नाउ अब त्यसो भए कुनै एउटा चिज चेन्ज भयो, कुनै एउटा प्र्याक्टिस चेन्ज भयो, कुनै एउटा पर्सेप्सन चेन्ज भयो भने के अब सोशल मोबिलाइजेसनको प्रोसेस चेन्ज भयो त? नो. अब अर्जुन चौपारे श्रीकृष्ण गण्डकीमा फर्स्ट स्टेजमा दे वक अन द टोइलेट, देन द सेकेन्ड स्टेज दे बिल्ड न्यू निड्स. उनीहरूले फेरि नयाँ निड्सहरू चाहिँ क्रिएट गर्छन्, नयाँ निडहरूकोमा आधारित, नयाँ डिमान्डको आधारितमा दे वक अन द न्यू डिमान्ड, दे वक अन द न्यू निड्स. दे अगेन the world practice they are practicing are becoming again irrelevant, and then again over the time त्यो चाहिँ के हुन्छ उनीहरूलाई अनावश्यक जस्तो, अनयुज जस्तो, अनप्र्याक्टिकेबल जस्तो लाग्छ. अगेन दे मेक अ न्यू एक्सपिरियन्स अगेन एन्ड अगेन लाइक द्याट. अघि नै मैले जुन प्रोसेसबाट नयाँ लर्निङ हुन्छ, नयाँ थटमा चेन्ज हुन्छ, नयाँ एटिट्युड्समा चेन्ज हुन्छ. त्यसपछि अल्टिमेटली दोज प्र्याक्टिस, दोज बिहेभियर, दोज पर्सेप्सन्स आर get institutionalized, so that it is called social mobilization is always a dynamic process. यो नट ओन्ली इन द केस अफ सोशल मोबिलाइजेसन, तिमी के फन्डामेन्टल अफ एरिया एस्टेन्समा पनि प्रोभाब्ली कुनै नयाँ टेक्नोलोजी, कुनै बिहेभियर कसरी चेन्जेस हुँदै जान्छ भन्ने कुरामा सेम यही चिज हुन्छ. नयाँ चिजहरू आउँछ, नयाँ चिजहरू फेरि एक्सपिरियन्स हुन्छ, नयाँ लर्निङ हुन्छ, त्यो फेरि इन्स्टिट्युसनलाइज हुन्छ र नयाँ चिजहरू अलवेज सोसाइटीले एउटा सोसाइटीको एउटा मेजर क्यासेस के हुन्छ भने जहिले पनि उसले नयाँ चिजहरूको चाहिँ डिमान्ड गरिरहेको हुन्छ, नयाँ निड्सहरूको चाहिँ डिमान्ड गरिरहेको हुन्छ. त्यो नयाँ निडहरूलाई चाहिँ एडप्ट गर्दै जाने क्रममा चाहिँ नयाँ नयाँ लर्निङहरू हुने क्रम हुँदै जाँदाखेरि यसलाई एज अ कुनै पनि कम्युनिटी डेभलपमेन्ट प्रोसेस अथवा सोसल मोबिलाइजेसन प्रोसेस चाहिँ अलवेज
take in the process of as a dynamic process. Now अब हामी अलिकति ओभरअल सोशल मोबिलाइजेसन प्रोसेसको बेसिक फंडामेंटल बेसिक कन्सेप्टको कुरा गऱ्यौं, कन्सेप्चुअल प्याकेजको कुरा गऱ्यौं, प्रोग्राम प्याकेजको कुरा गऱ्यौं. some sort we talk about some sorts of assumptions, and social mobilization is not a pre-concept, so it is a very sensitive support system. अब हामी अलिकति what are the major events, what are the major tasks of the social mobilization whole process मा यो यसमा मेजर एक्टिभिटीजहरु के हुन्छ, के इन्क्लुड हुन्छ भन्ने कुरामा अलिकति म थोरै ब्रिफ गर्न चाहन्छु. First of all, we talk on the program package and conceptual package. First of all, one of the fundamental elements of the social mobilization is get organization, get institutionalization. The first activity of the social mobilization is get organized. So what are the tasks, particular tasks under this get organization? So pooling of resources. So human also as a human resources. So pooling of resources, achieving economy of the scales, capital formation. पहिला उनीहरु एउटा समूहमा आबद्ध हुन्छन्, एउटा समूह बनाउँछन्, बैठक के अरे डेली अथवा वीकली अथवा मन्थली बैठक बस्ने परिचालन के अरे चलन चलाउँछन्. त्यसपछि सम सर्ट्स अफ क्यापिटल, मैले अघि भने कसैले 5 रुपैयाँ, कसैले 10 रुपैयाँ, कसैले 15 रुपैयाँ सकेको चाहिँ उनीहरुले फन्डहरु कलेक्ट गर्छन्. क्यापिटल फर्मेसन हुँदै जान्छ. So this is one of the process of first social mobilization को first initiation process के हुन्छ नि. First of all, they do get organized. Second is identify genuine leaders. So first stage में हामी चाहिँ समूह को बनाउने क्रममा के अरे समूह गठन गर्ने क्रममा among those people उनीहरु आफू समूहको मध्येबाट पोटेन्शियल क्यान्डिडेटहरु अथवा पोटेन्शियल लिडर्सहरु उनीहरुले आइडेन्टिफाई गर्छन्, जेन्युइन लिडर्सहरु आइडेन्टिफाई गर्छन्. अब यो लिडर्सहरु अथवा कसरी आइडेन्टिफाई हुन्छ भन्ने कुरा बेसिकली दुईटा एप्रोचमा हुन्छ. त्यो पछिको स्लाइड हामी पछिल्लो क्लासमा कुरा गरौँला. तर उनीहरु मध्येबाट कुनै जेन्युइन लिडर्सहरु आइडेन्टिफाई गर्ने, कसले चाहिँ अलिकति माइन्युटहरु उठाउन सक्ने मान्छेहरु अथवा अलिकति डिस्कसन गर्न सक्ने मान्छेहरुले चाहिँ चेयरपर्सनको रोल चाहिँ गर्न सक्छ, अथवा म्यानेजरको रोल गर्न सक्छ, अथवा सेक्रेटरीको रोल गर्न सक्छ, अथवा ट्रेजरको रोल गर्न सक्छ. त्यो उनीहरुको आफ्नो काम गर्न सक्ने हैसियत अथवा क्यापेसिटीको आधारमा दे एलोकेट देयर टास्क एन्ड द ड्युटीज. अनि त्यसको आधारमा उनीहरुले चाहिँ सम सर्ट्स अफ जेन्युइन लिडर्सहरु आफू मध्येबाट आइडेन्टिफाई गर्छन्. सो आइडेन्टिफाई द जेन्युइन लिडर्स, क्याडर्स एमङ द देमसेल्भ्स. र कहिलेकाहीँ सोशल मोबिलाइजेसनको प्रोसेसमा यदि ट्रान्सफर्मेसन प्रोसेस हो भने त्यसलाई क्याडर्स पनि भनिन्छ. कहिलेकाहीँ समटाइम्स दे कल्ड एज अ लिडर्स, क्याडर्स, जेसुकै भनौँ. सोशल मोबिलाइजेसनमा हामी समटाइम वी कल्ड इट इज लिडर्स, समटाइम इट इज कल्ड क्याडर्स. जेसुकै होस् त्यो आइडेन्टिफाई गर्ने काम चाहिँ दोस्रो स्टेजमा हुन्छ. देन द थर्ड स्टेज आइडेन्टिफाई द प्रब्लम. First of all, after having organization, after having some sorts of capital formation, after having some sorts of institutionalization, then we do start to identify our problem. हाम्रो समस्या के हो त? Let me clarify from the example. यदि हाम्रो चाहिँ सुक्खा हाम्रो समस्या हो भने अब हाम्रो साच्चै सुक्खाको कारणले हामी समस्यामा पर्या हो त, अथवा खानेपानी हाम्रो समस्या हो त, अथवा एजुकेसन हाम्रो समस्या हो, लाइक द्याट. त्यो समूहले म्याक्सिमम पिपलले के कस्ता खालको समस्याहरू चाहिँ आएको छ त्यसको आधारमा फिल गरेको छ, फेस गरेको छ, त्यसको आधारमा वी स्टार्ट टु टक अबाउट. तर सोशल मोबिलाइजेसन मैले सुरुकै लेक्चर सुरुकै चाहिँ स्लाइडमा के भनेको छु भने यो सोशल मोबिलाइजेसन पार्टिसिपेसन हदैसम्म पार्टिसिपेट गराउने प्रोसेस हो भनेपछि वी स्टार्ट टु आइडेन्टिफाई द प्रब्लम. यसको मतलब हामी कुनै प्रब्लम चाहिँ एउटा फिल गर्छौँ, त्यो प्रब्लम नै हाम्रो मेजर प्रब्लम हो भनेर गर्दैनौँ. त्यसमा चाहिँ हामी वी डु पार्टिसिपेट इन द डिस्कसन, हामी म्याक्सिमम डिस्कसन गर्छौँ, पार्टिसिपेट गर्छौँ र एउटा जेन्युइन चाहिँ प्रब्लम के हो भन्ने कुरा. देयर आर सो मेनी टेक्निक्स how to identify the problem. पछिको क्लासमा फेरि त्यो कसरी आइडेन्टिफाई प्रब्लमहरु कसरी आइडेन्टिफाई गर्ने, कसरी हामीले फेसिलिटेट गर्ने सोशल मोबिलाइजेसन प्रोसेसमा भन्ने कुरा पछि गरौँला. सो प्रब्लम आइडेन्टिफिकेसन चाहिँ गरिन्छ. देन वी डु आइडेन्टिफाई द प्रायोरिटी. Of course, there are so many problems are there. एउटा मात्रै सोसाइटीमा अथवा कम्युनिटीमा अथवा कुनै ग्रुपमा एउटा मात्रै प्रब्लम हुँदैन. So there are so many problems are there, so many needs are there, so many wants are there. Among those wants, among those needs, we have to prioritize
those needs. Of course मसँग एउटा आवश्यकता छ, दोस्रो आवश्यकता छ, तेस्रो आवश्यकता छ भने मैले तीनटै आवश्यकतामा यो वर्ष काम नगर्न सक्छु, अर्को वर्ष काम नगर्न सक्छु. फर्स्ट अफ अल वी हेभ टु वर्क अन द पर्टिकुलर टास्क. त्यसलाई चाहिँ प्रायोरिटाइज, कुन काम पहिले, दोस्रो काम कहिले, दोस्रो प्रायोरिटी को के, तेस्रो प्रायोरिटी को के. सो लाइक दैट हामी त्यसलाई चाहिँ प्रायोरिटाइज गर्न सक्नुपर्छ. त्यो प्रायोरिटाइज गर्ने पनि फिजिबिलिटी को आधारमा अथवा नेसेसिटी को आधारमा अथवा इन्टेन्सिटी को आधारमा त्यसलाई प्रायोरिटाइज गर्ने आफ्ना आफ्ना तरिकाहरू छन्. त्यो कुरा पनि पछि गरौँला. तर यो प्रोसेसमा मेजर इभेन्ट के हो त भन्दाखेरि प्रब्लम आइडेन्टिफाई गरेपछि वी हेभ टु प्रायोरिटाइज आवर निड्स. देन undertake the feasibility. Yes, of course, I have already talked about the identify the priority. The priority चाहिँ गरिसकेपछि we have to see the feasibility. What are our feasibility? कहिलेकाहीँ के हुन्छ हाम्रो, let me clarify from the one of the example. यदि मानम सिँचाइ हाम्रो प्रब्लम हो, सुक्खा हाम्रो प्रब्लम हो, पछि हामीलाई सिँचाइ चाहिएको छ. सिँचाइ हाम्रो फर्स्ट प्रायोरिटी हुनसक्छ. जस्तो कि प्रब्लम हाम्रो सुक्खा हाम्रो प्रब्लम भयो, हाम्रो प्रायोरिटी चाहिँ सिँचाइ भयो र साँच्चै हामीसँग त्यो सुक्खालाई हटाउनको लागि, सुक्खा क्षेत्रलाई चाहिँ इरिगेसन गर्नको लागि हामीसँग स्रोत छ त, हामीसँग रिसोर्स छ त, हामीसँग पानीको स्रोत छ त. बेस्ड अन दोज थिङ्स वी हेभ टु अन्डरटेक द फिजिबिलिटी स्टडी. यस, अफकोर्स सुक्खा हाम्रो चाहिँ प्रब्लम हो, हाम्रो प्रायोरिटी इरिगेसन हो. तर मसँग हाम्रो क्षेत्रमा अथवा सोसल मोबिलाइजेसन जहाँ हामीले काम गरिरहेको छौँ त्यहाँ पानीको कुनै पनि स्रोत छैन अथवा पानीको कुनै पनि सम्भावना छैन भने द्याट इज आवर नट द फिजिबिलिटी. सो हामी त्यसमा हामी काम गर्न सक्दैनौँ. त्यसो हुनाले हाम्रो अर्को नेक्स्ट प्रायोरिटी अथवा नेक्स्ट प्रब्लममा हामीले काम गर्नुपर्छ. लाइक द्याट हाम्रो त्यो प्रायोरिटी, प्रब्लम र फिजिबिलिटी यी तीनटै कम्बाइन्ड रूपमा हामी कुन काम, कुन एक्टिभिटी चाहिँ गर्ने अथवा कुन एक्टिभिटी नगर्ने भन्ने आधारमा हामी सिलेक्सन गर्नुपर्ने, फिजिबिलिटी चाहिँ छुटाउनु पर्ने हुनसक्छ. Then after having working on the undertake the feasibility, we have to arrange, secure and facilitate the resources. अब हामी मानम कुनै एउटा चाहिँ सुक्खा हाम्रो प्रब्लम हो, हामी इरिगेसनमा काम गर्ने भयो, हामीसँग स्रोत पनि छ, हामीसँग फिजिबिलिटी पनि छ, हामी त्यसलाई सम सर्ट्स अफ रिसोर्स चाहियो, सम सर्ट्स अफ ह्युमन रिसोर्स चाहिएला, क्यापिटल चाहिएला, फिनान्सियल चाहिएला, त्यसपछि अरू चिजहरू चाहिएला, लेगल डकुमेन्ट्सहरू चाहिएला अथवा कुनै जग्गा चाहिएला. यी सबैको चाहिँ सेक्योर गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो, अनि त्यसलाई सेक्योर गर्नु पर्यो र फेसिलिटेट गर्नु पर्यो हैन. फर्स्ट अफ अल ह्युमन रिसोर्स कहाँबाट जुटाउने, क्यापिटल रिसोर्स कहाँबाट जुटाउने, लेगल डकुमेन्ट्सहरू कहाँबाट जुटाउने, अथवा त्यसको प्लान कसरी गर्ने, फिजिबल छ कि छैन, इन्जिनियरिङ त्यसको के हो, त्यसको ढुङ्गा माटो बालुवा यी सबै स्रोतहरू कहाँबाट ल्याउने हैन, यसलाई कसले इम्प्लिमेन्ट गर्ने, युजर ग्रुपबाट इम्प्लिमेन्ट गर्ने कि ठेकदारबाट बनाउने कि, यी सबै कुरा चाहिँ सिलसिलावार रूपमा चाहिँ वी हेभ टु एरेन्ज फर्स्ट अफ अल. देन वी हेभ टु सेक्योर अल अफ दोज थिङ्स एन्ड देन वी हेभ टु फेसिलिटेट. अब सबै कुरा फिक्स भइसकेपछि त्यसलाई फेसिलिटेट गर्ने काम चाहिँ गर्नु पर्यो. देन आफ्टर ह्याभिङ दोज थिङ्स वी हेभ टु मोनिटर, लबी एन्ड द इस्टाब्लिस द लिङ्केज. हामी अब जब इम्प्लिमेन्टेसनमा जान्छौँ त्यो इम्प्लिमेन्टेसन गरिसकेपछि त्यसलाई मोनिटरिङ गर्ने, त्यसको इन्डिकेटरहरू सेट गर्ने, इन्डिकेटरको आधारमा चाहिँ मोनिटरिङहरू गर्ने, त्यो लाइनमा काम भइरहेको छ कि छैन, त्यसलाई लबी गर्ने. कहिलेकाहीँ सम सर्ट्स अफ डिस्प्युट आउनसक्छ, कहिलेकाहीँ कन्फ्लिक्ट हुनसक्छ, कहिले बेनिफिसियरको बिचमा चाहिँ तनाव हुनसक्छ, कन्फ्लिक्ट हुनसक्छ, स्टेक होल्डरको बिचमा चाहिँ तनाव हुनसक्छ. सबै कुरा लबी गर्ने र लिङ्केज इस्टाब्लिस गर्ने. Say for example, if we are going to construct the irrigation canals, then at least we have to link with division irrigations अफिससँग हाम्रो एटलिस्ट लिङ्केज हुनु पर्यो. उनीहरूसँग हामीले सपोर्ट लिन सक्नु पर्यो, उनीहरूसँग हामीले कतै न कुनै न कुनै तरिकाले चाहिँ लिङ्केज गर्नु पर्यो. यदि हामी कुनै भेजिटेबलको प्रोग्राम गरिरहेको छौँ भने एटलिस्ट हाम्रो चाहिँ ज्ञान केन्द्रसँग, एग्रिकल्चर ज्ञान केन्द्रसँग कहीँ न कहीँ कुनै न कुनै प्रकारको लिङ्केज हुनु पर्यो, ताकि हाम्रो एक्टिभिटिजलाई उनीहरूले पनि, मैले अघि पनि भनेको थिएँ, लाइक म्यान्डेड एजेन्सिज, लाइक म्यान्डेड अफिस, लाइक म्यान्डेड पिपल, लाइक म्यान्डेड सोसाइटी, लाइक म्यान्डेड कम्युनिटीहरूले चाहिँ हाम्रो एक्टिभिटिजलाई चाहिँ उनीहरूले सपोर्ट गरोस्, फेसिलिटेट गरोस्, अनि हामीलाई हेल्प गरोस्. त्यो पोइन्ट अफ भ्यूबाट हामीले एउटा एटलिस्ट लिङ्केज चाहिँ सपोर्ट सिस्टम, लिङ्केज सिस्टम चाहिँ इस्टाब्लिस गर्दै जानुपर्छ. सो दिज आर द थिङ्स वी हेभ टु टेक अन्डर माइन्ड वेन वी आर टकिङ अबाउट द सोसल मोबिलाइजेसन प्रोसेस. अब यसलाई यदि मैले स्टेजमा हेरेँ, जुन मैले अघि चाहिँ विभिन्न 8-9 स्टेजहरूमा एक्टिभिटिजहरूको कुरा गरेँ, यदि यी सबै एक्टिभिटिजलाई यदि स्टेजमा मैले स्टेप्समा यदि एउटा फिगर आउट गरेँ भने चित्र चाहिँ के बन्न जान्छ त, फर्स्ट अफ अल we have to start from the
अर्गनाइजेसन डेभलपमेन्ट. सो फर्स्ट अफ अल संस्था बनाउनु पर्यो, अर्गनाइजेसन बनाउनु पर्यो हैन, कुनै समूह बनाउनु पर्यो. त्यो समूहको नाम जे पनि हुनसक्छ हैन. तिमीले धेरै बोर्डहरूमा अथवा के अरे सामुदायिक संस्था भनेर बोर्डहरू टोलमा फलानु टोल संस्था, फलानु महिला समूह संस्था भनेर लेखिरहेको. सो दिस इज द अर्गनाइजेसन. सो दिस इज द वी हेभ स्टार्टेड फ्रम द्याट पोइन्ट. आफ्टर ह्याभिङ दोज थिङ्स, आफ्टर म्याच्युरिटी, यसको अर्थ चाहिँ हामी जबसम्म अर्गनाइजेसन डेभलपमेन्ट बन्यो तर यो म्याच्योर नहुँदै हामी चाहिँ स्टेप 2 मा जम्प गर्नु हुँदैन. सो भेरी सिन्सियरली यो सेन्सिटिभ सपोर्ट सिस्टम भनेर मैले अघि भनेको कारण पनि त्यही हो कि आफ्टर ह्याभिङ म्याच्योरिटी भनेपछि एटलिस्ट के भन्छ भने हाम्रो ग्रोथ डायनामिक्स पोलिसीले, ग्रोथ डायनामिक्स फिलोसफीले के भन्छ भने यसलाई एटलिस्ट पनि 1 वर्षदेखि 1.5 वर्ष 2 वर्षसम्म लाग्न सक्छ. त्यो म्याच्योरिटी भइसकेपछि त्यो भनेको मलाई अलि स्टेजमा देखाउँछ म्याच्युरिटी कसरी आउँछ, कति समयपछि आउँछ, कुन स्टेजबाट संस्था गुज्रिन्छ. त्यो आई हेभ टु टक लेटर अन माई स्लाइड. त्यो म्याच्युरिटी गइसकेपछि देन आफ्टर वी हेभ टु जम्प इन्टु द आइडेन्टिफिकेसन अपर्च्युनिटी. सो दिस इज द बेसिकल्ली प्लानिङ प्रोसेस. यसको अर्थ के हो त भन्दाखेरि हामी यही वर्ष समूह बनायौँ, यही वर्ष कुनै अर्गनाइजेसन बनायो भने यही वर्ष नै हामीले प्लानिङ स्टेजमा जाने भने होइन. सो यसलाई मेच्योर्ड हुनुको लागि सम सर्ट्स अफ टाइम हामीले चाहिँ एलाउ गर्नुपर्छ. त्यो भनेको त्यसको इन्डिकेटर मेच्योर भयो भने इन्डिकेटर के त भन्दाखेरि पिपुलहरू अथवा मेम्बरहरू रेगुलरली मिटिङमा आउन थाले, पिपुलहरू रेगुलरली चाहिँ डिस्कसन गर्न थाले, पिपुलहरू रेगुलरली सेभिङ क्रेडिट गर्न थाले, पिपुलहरूले रेगुलरली आफ्नो सेभिङ एमाउन्टहरूको बारेमा जिज्ञासा राख्न थाले, पिपुलले रेगुलरली त्यो सेभिङ गरेको एमाउन्टलाई एज अ क्रेडिट उनीहरूले युटिलाइज गर्न थाले. सो दिस इज द इन्डिकेटर्स अफ maturity. After having those maturity, then after we have to go into the stage 2. This is called identification of opportunity. So this is particularly planning stage of social mobilization. अब यो प्लानिङ स्टेजमा गइसकेपछि यसको मेजर टास्क के हो त भन्दाखेरि प्लानिङ वर्कसप, रिसोर्स मोबिलाइजेसन रिलेटेड प्लानिङ वर्कसपहरुमा जस्तै त्यो सोशल मोबिलाइजेसनको एजेन्सीले पनि सञ्चालन गर्न सक्छ, एउटा आफ्नै ग्रुपले पनि सञ्चालन गर्न सक्छ हैन. जस्तै कि म चाहिँ सोशल मोबिलाइजेसन्स अन्तर्गतको कुनै सामुदायिक संस्था हो भने म आफै पनि मेरो समूहले पनि त्यो वर्कसप गर्न सक्छ यदि म त्यो क्यापेबल छु भने. यदि त्यो गर्न सक्दैन भने मलाई सपोर्ट गर्ने सपोर्ट सोशल मोबिलाइजेसन सपोर्ट एजेन्सी भन्छ हैन, एसपीओ भन्छ, सपोर्ट पार्टनर अर्गनाइजेसन एसपीओ पनि भन्छ. यो धेरै नामले यसलाई चाहिँ भनिन्छ. सपोर्ट एसपीओ भनेको सपोर्ट गर्ने संस्थाहरू. त्यो सपोर्ट गर्ने संस्थाले पनि हामीलाई सपोर्ट गर्न सक्छ अथवा सहयोग गर्न सक्छ. मेनी नम्बर्स अफ स्टेक होल्डर्स चाहिँ वर्कसपहरुमा हामीले पार्टिसिपेट गर्नुपर्छ प्लानिङ प्रोसेसमा जानुभन्दा एउटा स्टेजमा. र अर्को सँगसँगै के हो त भन्दाखेरि मैले अघि नै मैले लिङ्केजको कुरा गरेँ हैन कतै अहिलेको स्टेजमा पनि. सो हामी कुनै पनि सोशल मोबिलाइजेसनको काम गर्दाखेरि सबै एक्टिभिटी हामी आफै गर्न सक्दैनौँ. सो वी हेभ टु लिङ्क विथ आवर सोशल अर्गनाइजेसन्स, सोशल ग्रुप विथ लाइक माइन्डेड एजेन्सी, लाइक माइन्डेड अर्गनाइजेसन. सो त्यो गर्नको लागि पनि हामी आफूले गर्न नसक्ने कामहरू त्यो चाहे त्यो रिसोर्सको लागि होस्, चाहे क्यापिटलको लागि होस्, चाहे अरू कुनै टेक्निकल एसिस्टेन्सको लागि होस्, चाहे मार्केटिङको लागि होस्, हामीले कतै न कतै त्यस्ता अर्गनाइजेसन्स लाइक माइन्डेड अर्गनाइजेसनसँग लिङ्केज बनाउनुपर्छ. उनीहरूले पनि हामीलाई सपोर्ट गर्न सक्छ. अनि बल्ल हाम्रो योजनाहरू हामीले चाहिँ गर्न खोजेको प्लानिङ प्रोसेसहरूलाई हामीले म्याच्योर्ड तरिकाले चाहिँ अर्गनाइज गर्न सक्छौँ. देन आफ्टर ह्याभिङ दोज प्लानिङ वर्कसप र यसमा अब कहिलेकाहीँ अहिलेको कन्टेक्स्टमा के हुन आउँछ भने लोकल बडिजले पनि हामीले यसलाई सपोर्ट गर्न सक्छ. यदि मानम उदाहरणको लागि 50,000 बराबरको कुनै एउटा इरिगेसन पन्ड हामीले बनाउनु छ, हामीसँग अहिले 10,000 रुपियाँ मात्रै छ. यो उदाहरण मैले अघि पनि दिएको थिएँ. 10,000 मात्रै छ. ल्याक कति छ? 40,000 रुपियाँ ल्याक छ. अब हामी 40,000 रुपियाँ हामीसँग छैन, त्यस हुनाले पोखरी नबनाउने भनेर बस्ने कि
अथवा 40,000 कसले हामीलाई डोनेट गर्न सक्छ, कसले फन्डिङ गर्न सक्छ भनेर खोज्ने। यस्तो फन्डिङ गर्ने फन्डिङको स्रोत खोज्ने काम चाहिँ हामीले गर्नु पर्यो। हुनसक्छ यो चाहिँ हाम्रो लाइक माइन्डेड एजेन्सी भने नि मैले अघि, जस्तै इरिगेसनको काम गर्दैछौँ भने ज्ञान केन्द्रको स्रोत हाम्रो लाइक माइन्डेड एजेन्सीबाट हुनसक्छ, अथवा अहिले हाम्रो के अरे स्टेट गभर्मेन्टले दिन सक्छ अथवा लोकल गभर्मेन्टले दिन सक्छ। भनेपछि स्टेट गभर्मेन्टसँग हामीले सपोर्ट खोज्ने भने स्टेट गभर्मेन्टको चाहिँ प्लानिङ प्रोसेससँग हामीले लिङ्क गर्नु पर्यो यो प्लानिङ प्रोसेसलाई। अनि यदि लोकल बडीसँग हामीले 40,000 हाम्रो ल्याक छ, ग्याप छ, 40,000 रुपियाँ चाहियो भने हामीले या त चाहिँ लोकल बडीसँग अथवा म्युनिसिपालिटीसँग हामीले लिङ्केज गर्नु पर्यो। यसको अर्थ के हो त भन्दाखेरि हाम्रो प्लान र लोकल बडिजको प्लान अथवा म्युनिसिपालिटीको प्लानसँग पनि हामीले लिङ्क गर्नु पर्यो। नत्र हामीले त्यो उपयुक्त टाइममा सही टाइममा उनीहरूसँग हामीले डिमान्ड गरेनौँ, उनीहरूको प्लानिङ प्रोसेसमा हाम्रो आफ्नो डिमान्डलाई लिङ्कअप गरेनौँ भने हामीले फन्डिङ पाउँदैनौँ। सो यो त्यस कारणले पनि धेरै इम्पोर्टेन्ट छ त्यो प्लानिङ स्टेजमा हामी आफ्नो प्लानिङ मात्रै गर्ने हो भने कि अरूको प्लानिङमा पनि हाम्रो प्लान कहाँनिर एट्याच हुनसक्छ, हाम्रो प्लान कहाँनिर गएर एमेन्ड हुनसक्छ अथवा हामीले कहाँ सपोर्ट पाउन सक्छौँ, त्यो पोइन्ट अफ भ्यूबाट पनि हाम्रो प्लानिङ प्रोसेसलाई चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। देन अब हामीसँग अर्गनाइजेसन पनि भयो, हामीसँग प्लान पनि भयो, हामीसँग क्यापिटल पनि भयो, हामीसँग सबै खालको रिसोर्सहरू भयो भने देन इन द थर्ड स्टेज we have to jump into the implementation। अब मैले अघिकै इरिगेसनको उदाहरण दिन्छु, इरिगेसन पन्डको कुरा गर्दैछु। हामीसँग फन्ड पनि भयो, रिसोर्स पनि भयो, हामीसँग प्लान पनि भयो, हामीसँग त्यो चाहिँ कहिले बनाउने, कसरी बनाउने सबै कुरा एरेन्ज भयो भने हामी देन गो टु द इम्प्लिमेन्टेसन। अब हामी त्यहाँ इम्प्लिमेन्टेसनमा जान्छौँ, त्यो पोखरी बनाउँछौँ। देन त्यो सबै प्रोसेसमा हामी के गर्नु, पार्टिसिपेटरी मोनिटरिङ, हामी त्यो पोखरी कसरी बन्दैछ, कसले कन्ट्रिब्युट गर्दैछ, कसले कसको कन्ट्रिब्युसन कति हो, त्यो पोइन्ट अफ भ्यूबाट वी डु इन्स्योर द पार्टिसिपेटरी मेकानिजम अफ द मोनिटरिङ, होइन। इन्डिकेटरहरू मोनिटरिङ गर्दाखेरि त्यसको बेनिफिट्सहरू सेयरिङ गर्ने क्रममा त्यो पार्टिसिपेटरी वेबाट हामीले मोनिटरिङ गर्नु पर्यो। देन अब हाम्रो इम्प्लिमेन्टेसन पनि भयो, हामीले सक्सेसफुल प्रोजेक्ट अथवा मेबी सक्सेसफुल हुनसक्छ, मेबी फेलर हुनसक्छ, दुईवटा मात्रै हो, होइन। कुनै प्रोजेक्ट इम्प्लिमेन्टेसन गऱ्यौँ, प्रोजेक्ट फेल पनि हुनसक्छ, प्रोजेक्ट सक्सेस पनि हुनसक्छ। अब सोसल मोबिलाइजेसनको एउटा विशेषता, एउटा मात्रै यस्तो विशेषता हो, सोसल मोबिलाइजेसन प्रोसेसमा सबै प्रोजेक्टहरू सक्सेस हुन्छ भन्ने छैन, कहिलेकाहीँ प्रोजेक्ट फेलर पनि हुनसक्छ। र सोसल मोबिलाइजेसनको विशेषता भनेको के हो त भन्दाखेरि फेलर प्रोजेक्टबाट पनि बढीभन्दा बढी सिक। यदि यो वर्ष हामी पोखरी 50,000 को पोखरी बनाउँदै थियौँ, पोखरी बनाउँदाखेरि फेलर भयो, ओके फाइन, तर 50,000 को पोखरी बनाउँदाखेरि कम्तीमा फेलर किन भयो, त्यो किन सक्सेस हुन सकेन, ताकि त्यो फेलर फेरि अर्को नेक्स्ट प्लानमा, अर्को वर्षको प्लानमा एटलिस्ट त्यही सेम प्रकारको सिमिलर प्रकारको मिस्टेक्सहरू दोहोरिनु भएन। त्यसले सेपिङ द, त्यसबाट यसलाई मोनिटरिङ इभ्यालुएसन भनेको छैन, सोसल मोबिलाइजेसन प्रोसेसमा यसलाई कहिले पनि मोनिटरिङ एन्ड इभ्यालुएसन भन्दैन, यसलाई भन्छ सेपिङ द फ्युचर। त वाट इज द मिनिङ अफ सेपिङ द फ्युचर? सो मिनिङ अफ सेपिङ द फ्युचर इज वी हेभ टु लर्न फ्रम द इम्प्लिमेन्टेसन अफ द प्रोजेक्ट। र जुन चिज हामी लर्न गर्छौँ त्यो लर्न गरेको चिजलाई नेक्स्ट प्लानमा हामीले सेभ गर्छौँ, फ्युचर प्लानको लागि सेभ गर्छौँ र त्यसलाई नेक्स्ट प्लानमा इम्प्लिमेन्ट गर्छौँ। त्यसै कारणले यसलाई भन्छ सेपिङ द फ्युचर। देन अब नेक्स्ट प्लानमा अथवा अर्को आर्थिक वर्षको प्लानमा जानुभन्दा अगाडि अथवा नेक्स्ट साइकलमा जानुभन्दा अगाडि वी हेभ टु रिफर्मेटिभ एक्सन्स, होइन। अब हामी जे कुराहरू पहिलो वर्षकोबाट चाहिँ जे चिजहरू लर्न गऱ्यौँ, यो सबै लर्निङहरूलाई हामी नेक्स्ट साइकलमा हामी के गर्छौँ, रिफर्म गर्छौँ, त्यो एक्सनमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने काम गर्छौँ। उनीहरूले सोसल मोबिलाइजेसनमा कुनै प्रोजेक्ट फेलियर हुनु र सक्सेस हुनुभन्दा पनि त्यो प्रोजेक्टबाट, त्यो इम्प्लिमेन्टेसनबाट, त्यो स्टेजबाट हामी के लर्न गऱ्यौँ त्यो कुरा धेरै इम्पोर्टेन्ट हुन आउँछ। सो दिस इज सोसल मोबिलाइजेसन स्टेज, द डायलग। बेसिकली सोसल मोबिलाइजेसनको 4वटा डिफ्रेन्ट डायलग हुन्छ। जब यसलाई कहिलेकाहीँ स्टेज पनि भनिन्छ, डन्ट बी कन्फ्युज, जसमा कहिलेकाहीँ स्टेज भनेर सोध्छ, कहिलेकाहीँ डायलग भनेर सोध्छ, ओहो बुढोले त चाहिँ स्टेज बनायो त्यो डायलग पो आयो भनेर कन्फ्युज हुनु जरुरी छैन, आवश्यक छैन। सो डायलग भने पनि त्यही हो, स्टेज भने पनि त्यही हो। द फर्स्ट स्टेज, फर्स्ट डायलग इज organization development. The second stage is identification of the opportunity. So this is called planning stage. The third stage is implementation of the opportunity, and the fourth stage is shaping the future. So these are the 4 different stages of the
social mobilization. Okay. अघि हामी डिफ्रेन्ट चारवटा स्टेजहरुमा सोशल मोबिलाइजेसनको एक्टिभिटिजहरु कम्प्लिट हुन्छ भन्ने कुरा गर्दै थियौ. सो म अलिकति प्रत्येक स्टेज वाइज let us talk about the more detail about the what are the detailed activity under the particular stage of social mobilization. First of all, first stage I have already talked about the development of organization. सो यसमा हामी लगभग 8-10 वटा स्टेप्सहरु एक्टिभिटिजहरु कम्प्लिट गर्छौं. त फर्स्ट अफ अल वी डू इन्टर इन्टु द बीडीसी, देन वी प्रिपेयर द भिलेज प्रोफाइल एन्ड देन रेजिङ द पब्लिक अवेरनेस. सो फर्स्ट अफ अल सोशल मोबिलाइजेसनको एक्टिभिटी सुरु गर्नुभन्दा अगाडि हामी त्यो भिलेजमा इन्ट्रोड्युस गर्नु पर्यो, प्रवेश गर्नु पर्यो, अनि सम सर्ट्स अफ एउटा र्यापोर्ट बिल्डिङ गर्नु पर्यो, सम सर्ट्स अफ एउटा लिङ्केज त्यहाँका पिपलहरुसँग हामी किन आएको, हाम्रो उद्देश्य के हो, हाम्रो परियोजनाले अथवा हाम्रो एक्टिभिटिजले के गर्छ, यी सबै कुराहरु चाहिँ डिटेल चाहिँ भन्नु पर्यो. So first of all, we have to select the BDCs, maybe municipalities or rural municipality, introducing the program, then signing the memorandum of agreement to particular rural municipality सँग एउटा some sorts of agreement गर्नु पर्यो. हामी कति वर्षको लागि त्यो एक्टिभिटी सोशल मोबिलाइजेसन काम गर्दै छौं. देन आइडेन्टिफिकेसन द म्यापिङ द सेटलमेन्ट, कुन सेटलमेन्ट कहाँ छ, कुन सेटलमेन्टमा कति मान्छेहरु बस्छन्, एउटा डिटेल प्रोफाइल हामी के गर्छौं डेभलप गर्छौं यो स्टेजमा. देन यो सबै प्रोफाइल र मेजर कन्सर्न्सहरु चाहिँ को बारेमा स्टडी गरिसकेपछि वी डू रेजिङ द पब्लिक अवेरनेस. सो सोशल मोबिलाइजेसन किन गर्ने, यो के, यसको बेनिफिट्स के छ, यसको सिग्निफिकेन्स के छ, यी सबै कुराको बारेमा हामी एउटा इन्टरेक्सन्स मिटिङ गर्छौं. इन्टरेक्सन्स म्युनिसिपालिटी लेभलमा पनि गर्छौं र इन्टरेक्सन्स चाहिँ इन्डिभिजुअल सेटलमेन्टमा पनि गर्छौं. किनभने बोर्डर लेभलमा मेयरहरुसँग उपमेयरसँग हामी गएर म्युनिसिपालिटीमा गर्छौं भने इच एन्ड एभ्री सेटलमेन्टमा गएर त्यो लेभलको अवेरनेस सोशल मोबिलाइजेसनको बारेमा चाहिँ आफ्नो एक्टिभिटीको बारेमा अवेयर गर्ने काम चाहिँ हामी प्रत्येक सेटलमेन्टमा गएर गर्छौं. देन conduct first dialogue in the interstate settlement wise हामी चाहिँ डायलगहरु गर्छौं. त्यसपछि फर्मलाइज द अर्गनाइजेसन्स को चाहिँ स्टार्ट अप अथवा त्यसको नामाङ्कन गर्ने काम, मिटिङ बसाउने काम, त्यसबाट क्यापिटल फर्मेसन गर्ने काम, त्यसपछि भिलेज भिओ मैले लेखिरहेको छु. भिओ मिन्स भिलेज अर्गनाइजेसनको चाहिँ रेजिस्टर गर्ने काम. त्यसपछि तिनीहरूलाई क्यापिटल फर्मेसन्सको ह्याबिट चाहिँ इनिकुलेट गर्ने काम. के हुन्छ नि सुरुमा मिटिङ बसाउँदा अथवा चाहिँ उनीहरूले मिटिङमै आउँदाखेरि सम सर्ट्स अफ सेभिङ एमाउन्ट हैन, हप्ताको हुन्छ, 15 दिनको हुन्छ, 1 महिनाको कति एमाउन्ट जम्मा गर्ने, त्यो चाहिँ ह्याबिट उनीहरूको कति रुपैयाँ जम्मा गर्ने हो त्यो चाहिँ जम्मा गर्ने ह्याबिट पनि बसाउनु पर्ने हुन्छ. एउटा कसको घरमा मिटिङ बस्ने, कुन फ्रिक्वेन्सीमा मिटिङ बस्ने, कुन बार मिटिङ बस्ने, कसको घरमा बस्ने, यी सबै कुराहरू चाहिँ एरेन्जमेन्ट हामी गर्छौं. र त्यसले अब क्यापिटल फर्मेसन गरिसकेपछि देन बिल्डिङ क्यापेसिटी अफ भिलेज अर्गनाइजेसन, र त्यसपछि त्यो भिडिसीमा अथवा त्यो म्युनिसिपालिटीमा भएको भिओज भनेको भिलेज अर्गनाइजेसनको क्यापेसिटी बिल्डिङ गर्ने काम. मैले सुरुकै सोशल मोबिलाइजेसनको प्रोसेसमा के भनेको थिएँ भने त्यहाँको जियोग्राफी, त्यहाँको नेसेसिटी, त्यहाँको डिमान्ड, त्यहाँको स्ट्र्याटेजी, त्यहाँको फिजिबिलिटी अनुसार हामी के विषयमा चाहिँ उनीहरूको त्यहाँको पिपलहरूको क्यापेसिटी इन्हान्स गर्नुपर्ने हो. यदि हाम्रो बाख्रा पालनसँग सम्बन्धित हाम्रो प्रोजेक्टहरू लन्च गर्ने भने बाख्रा पालनको अथवा चाहिँ तालिमहरु दिनु पर्यो. तरकारी खेती गर्नु, तरकारी खेती सम्बन्धी क्यापेसिटी बिल्ड गर्नु पर्यो. त्यस्तै विभिन्न विषयहरुमा हामी चाहिँ उनीहरुको भिलेज पिपल अर्गनाइजेसनका पिपललाई अर्गनाइज सँगसँगै क्यापेसिटी बिल्डिङ गर्ने काम पनि हामी गर्छौं. सो यति भएपछि हाम्रो 20 वटा एक्टिभिटीमा चाहिँ हाम्रो ओभरअल फर्स्ट स्टेजको ग्रुप फर्मेसन र अर्गनाइजेसन डेभलपमेन्टको काम चाहिँ सिद्धिन्छ. अब यहाँ अलिकति have to be very seriously focused on the how stage of group development happen in the social mobilization process. र जति सजिलो तरिकाले ग्रुप फर्मेसन भनेर मैले अघि भने त्यति सजिलो तरिकाले ग्रुप फर्मेसन हुँदैन. So group formation have to be completed in the different stages of the group dynamics को process अनुसार. The first of all forming stage, then storming stage, then norming stage, then performing stage and the adjourning stage.
यो सोशल डेभलपमेन्ट अथवा ग्रुप फर्मेसनको ग्रुप डायनामिक्सको थ्योरीले के भन्छ भने कुनै न कुनै स्टेजमा गएर समूहको बिचमा एउटा कन्फ्लिक्ट, मेम्बरको बिचमा कन्फ्लिक्ट अथवा मेम्बर र लिडरहरूको बिचमा कन्फ्लिक्ट, क्याडर र मेम्बरको बिचमा सम सर्ट्स अफ कन्फ्लिक्ट चाहिँ कुनै न कुनै स्टेजमा आएर आउँछ। जब त्यो कन्फ्लिक्ट चाहिँ आउँछ, त्यो कन्फ्लिक्ट पछि जसरी त्यो ग्रुपले आफ्नो सेप लिन्छ, डेभलपमेन्टको स्टेज लिन्छ, त्यसले डिटरमाइन गर्छ कि त्यो ग्रुप अब सस्टेन हुन्छ कि हुँदैन, त्यो ग्रुप अब सेल्फ रिलिएन्ट हुन्छ कि हुँदैन। इफ यु सी इन द टाइम फ्रेममा हेऱ्यो भने 1 2 3 4 5 इयर्सको टाइम इन्टरभलमा ग्रुप स्टेजलाई चाहिँ यदि ग्राफलाई प्लट गर्यो भने कस्तो देखिन्छ भन्दाखेरि लगभग 2 देखि 3 वर्षको पिरियडमा सम सर्ट्स अफ कन्फ्लिक्टको एउटा एकदमै के भन्छ उत्कृष्ट बिन्दुमा पुग्छ। त्यो बिन्दुमा पुगेपछि धेरैजसो समूहहरू, धेरैजसो सोसल अर्गनाइजेसन्सहरू अथवा सोसल मोबिलाइजेसनका ग्रुपहरू यहाँबाट कोल्याप्स हुन थाल्छन्। जुन चाहिँ कोल्याप्स हुँदैनन्, जुन ग्रुप चाहिँ यहाँबाट फेरि सस्टेन गरेर फेरि अर्को स्टेजमा इन्टर गर्छन्, त्यो स्टेजका ग्रुपहरू मात्रै सस्टेन गर्छन्। अदरवाइज धेरैजसो ग्रुपहरू लगभग 50% अफ द ग्रुप हेज बिन कोल्याप्स्ड इन दिस स्टेज। यदि हामीले अब सोसल मोबिलाइजेसन्सको चाहिँ मेजर सपोर्ट अथवा फेसिलिटेसन के हुनु पर्यो भने, यदि हामीले सपोर्ट गरेनौँ भने, र मैले अघि नै एउटा डाटा भने 50% ग्रुपहरू यहाँबाटै कोल्याप्स हुने सम्भावना हुन्छ। यदि हामीले प्रोपर यहाँ फेसिलिटेट गऱ्यौँ अथवा सहयोग गऱ्यौँ भने यो ग्रुपलाई हामी फेरि बचाउन सक्छौँ र मोर सेल्फ रिलिएन्टमा, सेल्फ सस्टेनेबल सिस्टममा हामी लैजान सक्छौँ। सो फर्स्ट स्टेज पिरियड अफ इन्फेन्सी, स्टेज अफ ग्रुप फर्मिङ, त पहिलो स्टेजमा। देन स्टेज 2 पिरियड अफ म्याचुरिटी। सो यो पिरियड अफ म्याचुरिटी हाम्रो त्यो अघि भने मैले म्याचुरिटी भएपछि बल्ल प्लानिङ प्रोसेसमा जानुपर्छ। त्यही म्याचुरिटी यो स्टेजमा गएपछि बल्ल संस्था म्याचुर भएको मानिन्छ। त्यसको इन्डिकेटर भनेको के हो त भन्दाखेरि रेगुलर क्यापिटल सेभ गर्न थाल्ने, रेगुलर मिटिङमा जाने, रेगुलर मिटिङमा पार्टिसिपेट गर्ने, आफ्नो एजेन्डाहरू ल्याउने, डिस्कसन गर्न थाल्ने। सो दिज आर द इन्डिकेटर्स अफ सेल्फ रिलिएन्ट, दिज आर द इन्डिकेटर्स अफ मेजोरिटी अफ द ग्रुप। देन द थर्ड स्टेज इज डिक्लाइनिङ स्टेज। अब यो स्टेजमा गएर मैले अघि नै भने मोस्ट अफ द सोसल मोबिलाइजेसन ग्रुपहरू यहाँ गएर डिक्लाइन हुन्छ। सम सर्ट्स अफ कन्फ्लिक्ट, चाहे लिडर र मेम्बरको बिचमा अथवा लिडरको बिचमा अथवा बेनिफिट सेयरिङको कन्टेक्स्टमा कुनै न कुनै तरिकाले चाहिँ कन्फ्लिक्ट हुनसक्छ। त्यसपछिको स्टेजमा गएर बल्ल ग्रुप चाहिँ सस्टेन हुन थाल्छ। यो स्टेज पार गरेपछि बल्ल हामी यो संस्था म्याच्योर्ड भयो, संस्थाले अब चाहिँ एक्टिभिटी रेगुलर प्लानिङका प्रोसेसहरू काम गर्न सक्छ, प्लानिङ गर्न सक्छ भन्ने कुरा चाहिँ मान्दा हुन्छ। देन द स्टेज 2, अब हामी संस्था म्याच्योर्ड भयो, संस्था सम सर्ट्स अफ सेल्फ रिलिएन्टमा गयो भन्ने एज्युम गरिसकेपछि हामी बल्ल स्टेज 2 मा प्रवेश गर्छौँ। स्टेज 2 इट इज अबाउट द आइडेन्टिफिकेसन्स अफ द अपर्च्युनिटिज एन्ड द प्लानिङ प्रोसेस। यसलाई चाहिँ प्लानिङ प्रोसेस मात्रै भनिएको छैन, यसलाई चाहिँ के भनिएको छ भने आइडेन्टिफिकेसन अफ द अपर्च्युनिटी स्टेज पनि भनिएको छ। किन भन्दाखेरि प्लानिङ गर्नुभन्दा अगाडि अपर्च्युनिटिजहरू के छ, फिजिबिलिटी के छ, प्रायोरिटिज के छ, प्रब्लम के छ, यो सबै चिजलाई चाहिँ राम्रोसँग तारतम्य मिलाएर उनीहरूले चाहिँ प्लानिङ गरेन भने फेरि अगेन चाहिँ प्लानिङ प्रोसेसमा गएर कन्फ्लिक्ट हुनसक्छ। उनीहरूले यसमा 4-5 थरीका चाहिँ एक्टिभिटी गर्छौँ हामी। सो फर्स्ट अफ अल आइडेन्टिफिकेसन एन्ड प्रायोरिटाइजेसन अफ द अपर्च्युनिटिज। के अपर्च्युनिटी छ त, मेबी 1 2 3 4 5 मध्ये कुन अपर्च्युनिटी सबभन्दा बेस्ट अपर्च्युनिटी हो, त्यसपछिको अपर्च्युनिटी के हो, त्यसको मोस्ट फिजिबल हो कि होइन, यो तरिकाले हामीले चाहिँ के गर्छौँ, एक्टिभिटीलाई चाहिँ प्रायोरिटाइज गर्छौँ, एक्टिभिटिजलाई चाहिँ आइडेन्टिफाई गर्ने काम गर्छौँ। सो फर्स्ट अफ अल वी डु अर्गनाइज द ट्रेनिङ प्रोग्राम अन द प्लानिङ कसरी गर्ने भन्ने ट्रेनिङ दिन्छौँ। त्यसपछि हाउस होल्ड इच एन्ड एभ्री हाउस होल्ड लेभलको प्लानिङ गराउन मद्दत गर्छौँ। त्यसपछि कम्युनिटी इन्भेस्टमेन्ट प्लान गर्छौँ। जब हाउस होल्ड लेभलको प्लान बन्छ, जस्तो कि मानव कुनै एउटा समूहमा 5वटा हाउस होल्ड छन् भने पहिला इन्डिभिजुअल यो हाउसहोल्डको प्लान बनाउनु पर्यो, यो हाउसहोल्डको प्लान बनाउनु पर्यो, यो हाउसहोल्डको प्लान बनाउनु पर्यो, यो हाउसहोल्डको प्लान बनाउनु, यो हाउसहोल्डको प्लान बनाउनु, यो सबै हाउसहोल्डको प्लान हामीले कन्सोलिडेट गऱ्यौँ भने बल्ल यसलाई भनिन्छ कम्युनिटी इन्भेस्टमेन्ट प्लान। भनेपछि
जबसम्म इच एन्ड एभ्री हाउसहोल्डको प्लान बन्दैन तबसम्म कम्युनिटी इन्भेस्टमेन्ट प्लान चाहिँ बन्दैन। त्यसैले यहाँनिर धेरै ध्यान दिनुपर्छ, इन्भेस्टमेन्ट प्लान चाहिँ हाउसहोल्ड लेभलबाट इन्डिभिजुअल लेभलबाट आयो कि आएन। सो दिस इज भेरी इम्पोर्टेन्ट टु बी कन्सिडर इन द प्लानिङ प्रोसेस। त्यसपछि अब मेबी त्यहाँको अपर्च्युनिटी अनुसार अघि नै मैले भने अपर्च्युनिटी आइडेन्टिफिकेसन गर्ने कुरा, मेबी त्यो चाहिँ रिसोर्स कहाँबाट ल्याउने, ब्याङ्कबाट लोन लिने कि अथवा मैले त्यो कहाँ बेच्ने, त्यो प्रडक्ट कहाँ सेल गर्ने, यो धेरै त्यसको लागि क्यापिटल कहाँबाट कलेक्ट गर्ने, मसँग कति क्यापिटल छ, समूहमा कति जम्मा छ, बाँकी नपुगेको पैसा मैले कहाँबाट कलेक्ट गर्ने, कहाँबाट एरेन्ज गर्ने, यी सबै कुराको बारेमा चाहिँ इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि अथवा चाहिँ प्लानिङ प्रोसेसमा जानुभन्दा अगाडि हेभ टु बी कन्सिडर। र मलाई अघि पनि इम्फेसिस दिएको थिएँ, त्यो कुरालाई अगेन म रिपिट गर्न चाहन्छु कि हाम्रो प्लान जुन सोसल मोबिलाइजेसनमा अन्तर्गत भएका समूहहरूको जुन प्लान छ त्यो प्लानसँग त्यो म्युनिसिपालिटीको प्लान अथवा त्यो भिडिसीको प्लानसँग हामीले टाइप गरेको गरेनौँ, उनीहरूको प्लानसँग हामीले म्याच गरेको गरेनौँ। मैले अघि नै भने एउटा पोखरी बनाउँदाखेरि हामीले नपुगेको पैसा चाहिँ अरू ल्यान्ड एजेन्सीबाट सपोर्ट लिने बनाएको थियौँ नि, त्यो लिनको लागि वी हेभ टु लिङ्क आवर प्लान विथ देम। हाम्रो ल्यान्ड एजेन्सीसँग हामीले लिङ्क गर्नु पर्यो, अदरवाइज जस्तै हामीले बाख्रा पालनको काम गर्दैछौँ भने चाहिँ पशु ज्ञान केन्द्रसँग के संसद छ, बजेट छ भने हाम्रो प्लान उनीहरूसँग पशु ज्ञान केन्द्रसँग एटलिस्ट लिङ्क गर्नु पर्यो ताकि त्यहाँबाट हामी सपोर्ट लिन सकौँ, त्यहाँबाट टेक्निकल फिडब्याक लिन सकियोस्। त्यसरी हाम्रो प्लानसँग उनीहरूको प्लानलाई पनि हामीले लिङ्क गर्न सक्नु पर्यो। देन कम टु द स्टेज 3। स्टेज 3मा स्टेज 3 इज अबाउट द इम्प्लिमेन्टेसन। अब प्लान गरिसकेपछि इम्प्लिमेन्टेसन हामी गर्नुभन्दा अगाडि वी हेभ टु कम्प्लिटेड एटलिस्ट 12 एक्टिभिटी अन्डर द स्टेज 3। द एक्सप्लोर द फन्डिङ रिसोर्सेस, मैले अघि नै एउटा चित्रमा देखाएको थिएँ, रिसोर्स फन्डिङ रिसोर्स कहाँबाट आउँछ, सिलेक्सन कमिटी कसरी बनाउने, कसले इम्प्लिमेन्ट गर्ने, त्यो युजर कमिटीबाट बनाउने हो कि अथवा कुनै ठेकदार युज गरेर बनाउने हो कि, र भिओजलाई कसरी चाहिँ पार्टिसिपेट गराउने, रुरल म्युनिसिपालिटीको वर्कसपमा कसरी पार्टिसिपेट गर्ने, टर्म अफ रिफरेन्स, टर्म अफ पार्टनरसिप चाहिँ यदि कसै अरूसँग पार्टनरसिप गर्दैछौँ भने त्यो पार्टनरसिपमा कसरी चाहिँ साइन गर्ने, कसरी एलाइन गर्ने उनीहरूको पार्टनरसिपमा, भिलेज स्पेसलिस्ट कसरी डेभलप गर्ने। भिलेज स्पेसलिस्ट भनेको चाहिँ अघि जुन हामी धेरैचोटि क्यापेसिटी डेभलपमेन्ट, स्किल डेभलपमेन्ट भनेर भनिरहेको छौँ, त्यो भनेको के त भन्दाखेरि भिलेज सोसल मोबिलाइजेसनमा भिलेज स्पेसलिस्ट भन्ने एउटा चाहिँ टर्मिनोलोजी युज गरिन्छ। त्यो भनेको के भने मैले गर्न खोजेको, मेरो सोसल मोबिलाइजेसन अन्तर्गत गर्न खोजेको कुनै आय आर्जनसँग सम्बन्धित कुनै काम छ भने त्यो इन्कम जेनेरेटिङ एक्टिभिटीलाई रिलेटेड हुने कस्तो खालको स्पेसलिस्टहरू डेभलप गर्ने। स्पेसलिस्ट भन्नाले भिलेज लेभलको स्पेसलिस्ट, हामीले ठुलो चाहिँ ब्याचलर लेभलको स्पेसलिस्ट भने होइन, भिलेज लेभलको सामान्य खालको चाहिँ स्पेसलिस्टहरू डेभलप गर्ने ताकि उसले हामीलाई सपोर्ट गरोस्। त्यसपछि यो ह्यान्डओभर अफ रिसोर्सेस थ्रु द थर्ड डायलग, प्रिपेयर एन्ड द साइन मेमोरेन्डम अफ एग्रिमेन्ट, डेलिभर द रिसोर्सेस। सो दिज आर द सम अफ द एक्टिभिटिज वी हेभ टु कन्सिडर ड्युरिङ द प्रोसेस अफ इम्प्लिमेन्टेसन। देन अब हाम्रो बिजनेस प्लान, सो दिस इज द बिजनेस प्लानलाई इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि हाम्रो कुन हाम्रो मेजर प्लान हो, त्यसको रिसोर्सेसहरू बनाउने, त्यो प्लानलाई एक्जिक्युट गर्नुभन्दा अगाडि यी सबै कुराहरू जुन मैले अघि 12वटा डिफ्रेन्ट एक्टिभिटिज भने त्यो एक्टिभिटीलाई वी हेभ टु डु भेरी कन्सिडरेसन्स। देन द लास्ट स्टेज इज द सेपिङ द फ्युचर स्टेज। आई हेभ अलरेडी टक अबाउट। सो यो मोनिटरिङ एन्ड इभ्यालुएसन स्टेज हो। मोनिटरिङ एन्ड इभ्यालुएसन स्टेजमा हामी त्यसलाई मोनिटरिङ गर्ने, इभ्यालुएट गर्ने र इन्डिकेटर सेट गर्ने भन्दा पनि त्यसबाट के लर्न गर्ने भन्नेमा बढी युज गर्छौँ सोसल मोबिलाइजेसनमा। सो मोनिटरिङ एन्ड रिपोर्टिङ, लिङ्केज एन्ड द कोअर्डिनेसन एन्ड सेपिङ द फ्युचर। सो डु मोनिटरिङ, रिपोर्टिङ एन्ड अडिटिङ अफ द भिलेज अर्गनाइजेसन। भिलेज अर्गनाइजेसनको रिपोर्टिङ गर्ने, मोनिटरिङ गर्ने कामहरू, डिफ्रेन्ट कोअर्डिनेसन मिटिङ होल्ड गर्ने कामहरू, रिभ्यू मिटिङहरू चाहिँ टाइम टु टाइम रिभ्यू मिटिङ अर्गनाइज गर्ने कामहरू, रिभ्यू मिटिङलाई म्युनिसिपालिटी लेभलमा अर्गनाइज गर्ने कामहरू, एनुअल इभ्यालुएसन्सलाई कन्डक्ट गर्ने, यी सबै चाहिँ चिजहरू इभ्यालुएसन गर्ने र रिभ्यू गर्ने मात्रै होइन कि त्यसबाट आएका लर्निङ्सहरूलाई चाहिँ लर्न गर्ने र अर्को नेक्स्ट प्लानमा चाहिँ इम्प्लिमेन्ट गर्ने तरिकाले वी डु लर्न अल अफ दोज थिङ्स एन्ड वी हेभ टु रिक्याप अल अफ दोज लर्निङ इन द नेक्स्ट प्रोग्राम साइकल। अब यति 4वटा स्टेजमा हाम्रो चाहिँ ओभरअल सोसल मोबिलाइजेसनको स्टेजेसहरू कम्प्लिट हुन्छ।